नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचन अन्तर्गत 747 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। स्वतन्त्रको उदयले जनतामा उत्साह, दलीय व्यवस्थामा चुनौती थपिएको विश्लेषण। 5 महानगरको मेयरमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालिन शाहको जित सुनिश्चित। महानगरमा नेतृत्वविहीन एमाले दबावमा। अन्तर्घातकै कारण पार्टी पराजित भएको एमाले अध्यक्ष ओलीको दाबी। वाम गठबन्धन गर्नुपर्नेमा नेताहरूको जोड। संसदीय निर्वाचनमा रणनीति परिवर्तन गर्नुपर्ने जिकिर। अमेरिकाको एक स्कुलमा अन्धाधुन्द गोली प्रहार। शिक्षक र विद्यार्थी गरी 26 जनाको मृत्यु। आक्रमणकारी घरमा हजुरआमाको हत्या गरी स्कुल पुगेको विवरण सार्वजनिक। र नेपाल क्रिकेट सङ्घद्वारा फ्रेन्चाइज लिग खेल्ने 6 टिमको नाम सार्वजनिक। प्रतियोगिता असोज 8 देखि सुरु हुने। खेलाडीको मासिक पारिश्रमिक समेत वृद्धि। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भएअनुसार 5 महानगर, 10 उपमहानगरसहित 747 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिका र तुलसीपुर उपमहानगरपालिकासहित 6वटा पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिका, दाङको तुलसीपुर उपमहानगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको अन्तिम परिणाम आउन बाँकी छ। यस्तै उदयपुरका 2 पालिका र रौतहटको एउटा पालिकाको अन्तिम नतिजा आउन बाँकी रहेको छ। मतगणना जारी रहेका 7वटा पालिकामध्ये काङ्ग्रेसले 3 तथा एमाले र स्वतन्त्र उम्मेद्वारले 1-1 पालिकामा अग्रता लिइरहेका छन्। देशका 6 मध्ये 5 महानगरपालिकाको मेयरमा सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले 6वटै महानगरपालिकामा पछि परेको छ। मतगणना जारी रहेको काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालिन शाहको जित सुनिश्चित भएको छ। गन्न बाँकी मतभन्दा निकटतम प्रतिद्वन्दी काङ्ग्रेस उम्मेद्वार सिर्जना श्रेष्ठसँग बालिनको मतान्तर बढी भएको छ। यस्तै देशकै ठुलो महानगरपालिका पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित हुनुभएको छ। एमालेका कृष्णबहादुर थापालाई 6045 मतान्तरले हराउँदै आचार्य निर्वाचित हुनुभएको हो। यता भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र ललितपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेसका उम्मेद्वार चेरीबाबु महर्जन दोस्रो पटक निर्वाचित हुनुभएको छ। यस्तै वीरगञ्ज महानगरपालिकाको मेयरमा जसपाका राजेशमान सिंह र विराटनगर महानगरपालिकाको मेयरमा काङ्ग्रेसका नागेश कोइराला विजयी हुनुभएको छ। केही सीमित स्थानीय तहको मत परिणामलाई छोडेर स्थानीय तह निर्वाचन सकिएको छ। यो निर्वाचनमा भएको केही स्वतन्त्रको उदयले जनतालाई उत्साहित बनाउने काम गरेका बेला राजनीतिक दलहरू भने हायल कायल बनेका छन्। यसको प्रभाव संसदीय निर्वाचनसम्मै पर्ने देखिएको छ। एक रिपोर्ट। बालिन शाह र हर्क साम्पाङ जस्ता पात्र यो निर्वाचनको मेन अफ द इलेक्सन बनिरहँदा यसको लोभ लाग्दो उभारले रविन्द्र मिश्र जस्ता पात्रलाई ग्लानी बनाइरहेको छ। खासमा यो क्रेज मिश्रहरूमा देखिनुपर्ने थियो, तर वैकल्पिक शक्तिको हुङ्कारमा आफ्नै नीति र नेतृत्वमा फेल खाएका र अहम मात्रै पालिरहेका कारण मिश्रले अन्ततः आफूबाट सम्भव छैन भन्ने थाहा पाएपछि पार्टीको जिम्मेवारीबाटै राजीनामा दिए। मिश्र एक देखिएका पात्र मात्रै हुन्। यसपालिको निर्वाचनले मै हुँ भन्ने राजनैतिक दलहरूलाई समेत झापट हानेको छ र यसले आगामी संसदीय निर्वाचनका लागि समेत दलहरूलाई हायल कायल बनाएको छ। स्थानीय तहको मत परिणाममा 5 दलीय गठबन्धनले काङ्ग्रेसमुखी परिणाम ल्याएको छ। माओवादी केही सिट फाइदामा पुगेर मनमगन बनिरहेका बेला नेकपा एकीकृत समाजवादीको हैसियत देखाइदिएको छ।
तालमेलमाथि नै परिणामले बिमेल गरेपछि संसदीय निर्वाचनमा गठबन्धनको सुनिश्चितता खोज्न थालिएको छ। स्थानीय निर्वाचनमा पहिलो पार्टीले बेहोरेको पराजयकै कारण एमाले संसदीय निर्वाचनमा समेत आफूलाई धक्का लाग्ने आकलन गरिरहेको छ। मूलत ठूला दलका ठूला नेताहरू नै बालेन हर्क जस्ता पात्र संसदीय निर्वाचनमै देखिने हुन् कि भन्ने चिन्ताले पिरोलिन थालेका छन्। पार्टीभित्र केही समस्याहरू देखा पर्यो भन्ने कुराको केही अब हामीले पनि आकलन त गरिरहेकै छौँ। यद्यपि तपाईँको पार्टी भोटको हिसाबले उपमेयर र त्यसभन्दा तलको सेटमा नेकपा एमालेलाई मतदान गरेको देखिन्छ र नेकपा एमाले चाहिँ त्यो महानगरपालिका उपमहानगरपालिकाहरूमा उपमेयरसहित बहुमत वडाहरूमा चाहिँ जितेको देखिन्छ र सेटमा भोट हालेको देखिन्छ। तर मेयरमा चाहिँ भोट अलि आएन। टाउकोमा भोट नहाल्ने खालको प्रवृत्ति चाहिँ एमालेभित्र अलिक खतरनाक ढङ्गले देखा पर्यो भन्ने कुरामा हामीले समीक्षा गरेका छौँ। काठमाडौँकै मत परिणामलाई हेर्दा लोक आश्चर्यचकित हुने गरी स्वतन्त्र बालेन शाहको पक्षमा मत आयो। यसले काठमाडौँ मेरै हो भनेर बसिरहेका प्रकाशमान सिंह र गगन थापा जस्ता नेताको राजनैतिक पकड भत्कियो। सिंहले पत्नीको हार सहनु पर्दा थापाले आफ्नै पालिका गुमाएका छन्। यसको धक्का संसदीय निर्वाचनमा पर्न सक्छ। केशव स्थापित जस्ता विगतदेखि नै हाइफाई चलाएका नेताहरू नै विस्थापित भए। उनीहरू अर्को पटक उठ्नै नसक्ने गरी पछारिएका छन्। एमाले अध्यक्ष ओलीकै गृह जिल्ला झापामा अपेक्षाकृत मत नआएर एमाले छटपटाएको छ। दमकमा रापरपाले हार चखाएपछि आगामी संसदीय निर्वाचनमै ओली तङ्ग्रिने सम्भावनामाथि प्रश्न छ। यता ओलीलाई पछाड्दा रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्वाचन क्षेत्रकै कचन कौवलमा पछारिएका छन्। त्यही स्थानमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायत पनि सङ्कटमा छन्। स्वयं प्रधानमन्त्री शेरबहादुर देउबा नै आफ्नै वडामा पराजित हुँदा संसदीय निर्वाचनको आधार गुमेको छ। धनगढीमा स्वतन्त्र गोपाल हमाल हाबी भएर काङ्ग्रेस पछारिएपछि प्रधानमन्त्री पत्नी आरजु राणाका आगामी दिन सङ्कटपूर्ण छन्। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको बसोबास क्षेत्र टोखामा काङ्ग्रेस पराजित भएपछि चुनाव लड्न नुवाकोट नै फर्किने कि यतै सामना गर्ने महतलाई मुस्किल परेको छ। हाम्रो पर्फर्मेन्स नेपाली काङ्ग्रेसको पर्फर्मेन्स सबभन्दा राम्रो भएको छ। तर अब केही ठाउँ जहिले पनि यत्रो ठुलो निर्वाचन 753 इकाइहरू छन्, गाउँ नगरपालिकाहरू छन्। 753 गाउँ नगरपालिकाको कुरा गर्दा 2-4 ठाउँमा अपवाद नतिजा आएको कुरालाई हामीले त्यसलाई चाहिँ जनरलाइज गरेर यो नेपाली काङ्ग्रेस या गठबन्धन को राम्रो नतिजा आएन, परिणाम राम्रो आएन भनेर व्याख्या गर्न मिल्दैन। एमालेसँग तालमेल गर्दा पनि माओवादी विजय भएपछि जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खामा आफ्नै पालिका गुमाएका छन्। दाङमा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको लहरा एमाले तानेपछि संसदीय निर्वाचनको नतिजामा गडबड हुनेछ। मूलत आगामी संसदीय निर्वाचनलाई चिहाउन मिल्ने आँखी झ्यालकै रूपमा स्थानीय तहको निर्वाचन सकिएको छ। एकातिर गणितीय बहस जारी छ भने अर्कोतिर चुनाव लगत्तै राजनीतिक कोर्स परिवर्तनको लग काटिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा झन्डै 100 सिट गुमाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकारेका छन्। ओलीले पार्टीमा अन्तर्घात भएपछि पराजय बेहोरेको दावी गरेका छन्। यसले एमाले अघि केही विकल्प प्रकट भएका छन् जसले आगामी संसदीय निर्वाचनमा सहज बनाउनेछ। वैशाख 30 लाई स्थानीय निर्वाचन कम लुतो फाल्ने दिनका रूपमा बढी प्रचार गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गठबन्धनका दलहरूले उल्टै लुतो झारिदिएपछि अन्ततः हार स्वीकार गरेका छन्। निर्वाचन अघि ओलीले भन्थे 5 दलीय गठबन्धनलाई कराकरुक पार्छु, नामो निशान नहुने गरी लखेड्छु। त्यसका लागि वैशाख 30 पर्खिनुहोस्। तर 5 दलीय गठबन्धन एकातिर भएका बेला ओलीको के चल्थ्यो? विगतको भन्दा 95 सिट गुमाएपछि ओली हार स्वीकार्न बाध्य बनेका हुन्। केही मतान्तरमा हामी चाहिँ केही पालिकाहरू गुमाउन पुगेको छ। तर यद्यपि नेकपा एमाले अहिले पनि पहिलो पार्टी हो र आगामी निर्वाचनमा हामी फर्स्टमै हुन्छौँ भन्ने कुरा चाहिँ अध्यक्षले निर्वाचन सन्दर्भमा आफ्नो चाहिँ दृष्टिकोण दिएर आफूले जिताउने भन्दै अन्य दलबाट पार्टी प्रवेश गराएका अधिकांश उम्मेद्वारले पराजय बेहोरेका छन्। चुनावका बेला ओली देशका जुन जुन ठाउँमा पुगेर भाषण गरे ती ठाउँको परिणाम हेर्दा
प्राय ठाउँमा एमाले पराजित भएको छ, चाहे त्यो उनकै गृहनगर दमक होस् वा विराटनगर, भरतपुर, धरान वा पोखरा नै किन नहोस्। विगतमा फराकिलो जित हासिल गरेका काठमाडौँ महानगर जस्ता स्थानमा समेत एमाले धुलिसात भएको छ। यसलाई निर्वाचनको लामो थकाइ मेटानपछि बल्ल बोलेका ओलीले पार्टीभित्रकै अन्तर्घात भनेका छन्। काङ्ग्रेस, माओवादी र माधव कुमार नेपालको पार्टीमा नभई यसपटक एमालेमा अन्तर्घात भएको ओलीको निष्कर्ष छ। तर उम्मेद्वार छनौटका विषयमा पार्टीले विचार नपुर्याएको भन्दै नेताहरू आक्रोशित बनेका छन्। व्यक्तिको चाहिँ मैले भनिहालेँ, तपाईँको टिकट दिने सवालमा कुनै पनि सँग छलफल, राय, सुझाव नभएपछि यो चाहिँ अहिलेको परिणाम चाहिँ हामीले भोग्या हो। अब यो परिणामसँग चाहिँ गइसकेपछि होइन रहेछ भन्ने कुराहरू त बुझ्यो नि त। हिजो महाधिवेशन, 10औं महाधिवेशनको कुरा तपाईँले सुन्नुहुन्छ भने 10औं महाधिवेशनमा झन्डै लाखौँ होइन करोडौँ पुग्नु लाग्यो होला त्यो होइन के नारायणीको तिरमा। तर जहाँ गए पनि अध्यक्ष कमरेड जाँदाखेरि जहाँ पनि मान्छेदेखि भोट हाल्यो नि त। यसको मतलब के भन्दाखेरि भित्रभित्र मनमा कार्यकर्ताको केही छ, दालमा कुछ काला आयो भन्छ नि। एमाले पराजित हुनुका पछाडि अध्यक्ष ओलीकै अनावश्यक टीका टिप्पणी, दम्भ र घमण्डले काम गरेको भन्दै पार्टीभित्रै समीक्षाको स्वर आउन थालेको छ। तर ओली यो स्वीकार्ने पक्षमा छैनन्। यसले एमालेलाई संसदीय निर्वाचनमा झनै हानि गर्न सक्छ। तथापि समग्र मत प्रतिशत हेर्दा काङ्ग्रेसको भन्दा एमालेकै भोट बढी छ। यसलाई सिट सङ्ख्या घटे पनि जनमत यथावत रहेको अर्थमा एमाले नेताहरूले बुझिरहेका छन्। धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर, सुव्यवस्थित भएर, सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। चुनावी परिणामपछि एमालेका अघि केही विकल्प प्रकट भएका छन्। 5 दलीय गठबन्धन विरुद्ध एमाले एक्लै उभिन्छ र उभिनुपर्छ भन्ने, ओलीकै लाइनलाई समाति राख्ने अथवा यो लाइनलाई सच्याउँदै ओलीकै नेतृत्वमा अब वाम गठबन्धनको नारा अगाडि सार्ने र माधव नेपाल र प्रचण्ड जस्ता पात्रलाई फकाउने। तर हारेको एमाले चाहेर मात्रै प्रचण्ड र माधव नेपाल जस्ता पात्र आगामी चुनावमा एमालेसँगै तालमेल गर्न आउलान् भनेर अनुमान लगाउन भने अहिले नै मुस्किल पर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। निर्वाचन अघि देशव्यापी अभियान सञ्चालन गरेका एमाले अध्यक्ष ओली मत परिणाम आएपछि भने मौन देखिएका छन्। काङ्ग्रेस पहिलो दल बन्दा तथा माओवादी तेस्रो शक्तिका रूपमा उदाउँदा रणनीति फेर्ने दाउमा रहेका उनको यो मौनतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफ्नो पार्टी एक ढिका रहेको र 5 दलीय गठबन्धन विरुद्ध एक्लै विजय प्राप्त गर्ने भाषण गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वर मत परिणामसँगै मलिन भएको छ। 6 महानगर सहित 9 जिल्लामा नेतृत्वविहीन बन्नु परेको तथा आफ्नो भाग काङ्ग्रेसले खोसेको पीडाका बीच राजनीतिक भविष्य नै सकिदिने भनिएका दलहरूको उदयले उनलाई पीडा दिएको छ। पहिलो शक्तिका रूपमा देखिएको काङ्ग्रेस र आफ्नो हैसियत सुधार गर्दै तेस्रो शक्ति बनेको माओवादीले गठबन्धन आगामी निर्वाचनसम्मै लैजाने बताएपछि ओलीले यति बेला रणनीति नै परिवर्तन गर्नुपर्ने महसुस गरेका छन्। आफ्नै पार्टीमा मात्रै फुटको असर देखेका उनका सामु माओवादी फकाउने र माधव कुमार नेपाललाई सँगै लाने विकल्प पनि छन्। पार्टीले आयोजना गरेका कतिपय र प्रतिनिधि सभाका 2 बैठकमा समेत नगएका ओली यो बीचमा एक सार्वजनिक कार्यक्रममा देखिए पनि राजनीतिक टिप्पणीबाट भने टाढा रहेका छन्। संसद चल्न दिएर आफ्नो हार स्वीकारेको एमालेका कतिपय नेताहरूले चुनावमा धाँधली भएकाले सर्वोच्च अदालतसम्म जान सक्ने चेतावनी दिएको भए पनि ओली भने चुनावी परिणामबारे खासै बोलेका छैनन्। अन्य नेताहरूले समेत बाहिर 5 दलीय गठबन्धनका कारण अपेक्षित सिट जित्न नसकेको भन्दै हारको ढाकछोप गरिरहे पनि ओली त्यसबाट कन्भिन्स नभएको अवस्था छ। वाम गठबन्धन नभए र वर्तमान गठबन्धन नभत्काए पुनः हारिने यथार्थताका बीच ओलीको यो मौनता रणनीति परिवर्तनसँग सम्बन्धित हुन सक्ने धेरैको आकलन छ। यद्यपि उनी निकट नेताहरू भने केही सिट हार्दैमा एमाले भाँडो थापेर भिख माग्ने सोचमा नरहेको बताउँदै आएका छन्। कति सिट गुम्यो, अब सिट थप्नको लागि आजदेखि टोपी हातमा लिएर चाहिँ गठबन्धन बनाउनु दौडिनुपर्छ भने ठान्दैन एमाले फेरि पनि विचार अगाडि नै राख्ने हो। हामी फेरि पनि के मान्यता राख्छौँ भने अब 2 भागमा पोलराइज हुनुपर्छ, समाजवादको बाटोतिर जाने हो कि गैर समाजवादी बाटोतिर जाने हो।
मत परिणाम हेर्दा ओलीले जहाँ पुगेर भाषण गरे त्यहाँ एमाले पराजित भएको छ भने आफ्नो गढ पोखरामै आफैबाट फुटेर गएकाको जित भएको छ। त्यस्तै पार्टीलाई जिताउन नसकेकोमा नैतिकताका आधारमा नेतृत्व नै छोड्ने अन्तर्राष्ट्रिय प्रचलनका बीच ओलीलाई नैतिकताको दबाव पनि छ। सानातिना 9वटा दलसँग मिलेर जाँदा पनि पार लगाउन नसकेको अवस्थामा माओवादी फकाउने उपाय बाँकी रहेको छ। तर माओवादीसँग मिलेर जान अब गठबन्धन अझ बलियो बनेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले बाधा खडा गरिदिएको छ। गठबन्धनबाट पेलिएर अलिक चित्त दुखाउँदै आएका माधव कुमार नेपालसँग कुन मुखले जोडिने भन्ने दुविधा अर्कोतिर छ। यो अवस्थामा केही नेताहरू भने अब कसैको इगो र स्वार्थमा पार्टी चल्न नहुने र हारको निर्मम समीक्षा हुन जरुरी रहेको। यो अवस्था चाहिँबाट चाहिँ पार पाउनलाई अब शिक्षा लिइसकेको छ र हिजो 2074 मङ्सिर 21 को निर्वाचन हामी गठबन्धनमा थियौँ र एउटै पार्टी चाहिँ मर्ज भयो। दुई तिहाईको लागि जम्मा 10 कम चाहिँ सिट आएको थियो। त्यो सिटको चाहिँ झझल्को त हामीले लिनु पर्यो नि। 7वटा चाहिँ प्रदेशमा चाहिँ सरकार चलाउने हो भने र सङ्घीय सरकार पनि आफैले चलाउने हो भने मिल्नु पर्यो। आफ्नै दम र गौरवमा चाहिँ रमाउने हो भने केही फरक पर्दैन। होइन, देश र जनताको लागि साँच्चै नै राजनीति गरे हो भने एकपल्ट कुल थिङ्क गरौँ न। मलाई मन परेन भनेर होइन नि, मैले चाहिँ कसैको चाहिँ विषयमा बोलिरहेको होइन नि त। बाहिर आफूलाई जति नै बाघ साबित गर्न खोजे पनि आगामी निर्वाचनमा पनि गठबन्धन कायमै रहेमा आफ्नो पराजय निश्चित रहेको ओलीले बुझेका छन्। पहिलेबाट गठबन्धन फुटाउने खेलमा रहेका उनका लागि तेस्रो शक्ति आफूतिर ल्याउन आवश्यक छ। आफैले जनमत संग्रहको संज्ञा दिएको चुनावमै एमाले नराम्रोसँग खुम्चिएको तथा मधेसमै पनि आफूले दाबी गरे जस्तो सुधार नदेखिएपछि अबको बाटो के भन्नेमै ओली अल्मलिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएपछि यति बेला सडकदेखि सदनसम्म तातिएको छ। मूल्य वृद्धि खारेजीको माग गर्दै संयुक्त विद्यार्थी सङ्गठनले आज नेपाल आयल निगमको कार्यालय समेत घेराउ गरेका छन्। एक रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेपछि यति बेला सडकदेखि सदनसम्म तातिएको छ। बुधबार मात्रै पनि नेपाल विद्यार्थी संघ अनेरा सबियो अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरे। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै दबाब दिए। रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नरहेको भन्दै उनीहरू नाराबाजीमा उत्रिएका थिए। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न, लत्ता, कपडा, यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। त्यसो हुँदा हामी भन्छौँ गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो। यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अरब उठाएको छ। त्यसमा 33 अरब घाटा छ भनेर भनिराखेको छ। 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन। महँगी वृद्धि कहिलेसम्म, यो महँगीबाट आजाद हुने कहिलेसम्म, यो महँगीबाट हामीले छुटकारा पाउने कहिलेसम्म, हामीले आफ्नो श्रम गरेर पसिना बगाएर बिहान साँझ छाक टार्न पाउने अधिकार अब सुनिश्चित गर्ने कि नगर्ने व्यवस्था बदल्नका लागि धेरै आन्दोलन गरेका तपाईँ सबै आदरणीय व्यक्तित्वहरू, अब हामीले यो व्यवस्थालाई, परिस्थितिलाई अनुकूल बनाउनका लागि अब हामीले यो देशमा भएको राज्य विहीनताको अवस्था, यो देशमा भएको सरकार विहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आफ्नो ठाउँबाट जुटौं। 5 दलीय गठबन्धनको सरकारप्रति रोष पोख्दै उनीहरूले जनतालाई खान लाउन संकट भएका बेलामा पनि नेपाल सरकार आफ्ना अव्यावहारिक गतिविधिमा लिप्त रहेको गुनासो गरे। विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको संकटको बेलामा अभिभावकत्व लिनुपर्ने बताए। पार्टीमा लाग्यो भन्दैमा जनता सेक्ने काम गर्ने सरकार र नेताहरूको शासन प्रणालीलाई लाल सलाम जिन्दाबाद र जय नेपाल भन्न नसकिने जिकिर गरे।
उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि कुनै पनि हिसाबले ठिक नभएको बताए। सरकारले अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए आगामी दिन विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत दिए। गरीब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाब ल्याएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ। यसको जवाब हामी सरकारसँग माग्न आएका छौँ। आज हामीले देखिरहेका छौँ पेट्रोलियम पदार्थ ग्यास लगायतका थुप्रै आयल निगमले थुप्रै विषयमा मूल्य वृद्धि गरेको छ। यसको कारण नेपाल सरकारका मान्छेहरूले भनिराख्नु भएको छ रुस र युक्रेनको युद्ध देखाएर नेपालमा आयल निगममा मूल्य वृद्धिको कुरा यहाँ जनतालाई अफवाह फैलाइएको छ। आज हामी के सत्ता पक्ष के प्रतिपक्ष, आज के यो संसदीय व्यवस्था मान्ने अथवा नमान्ने सबै एक ठाउँमा उभिएर हामी प्रश्न गरिरहेका छौँ। बालुवा टारमा राज गर्नेहरू, खुमल टार बस्नेहरू, कोटेश्वर बस्नेहरू, बालकोट बस्नेहरू, तिमीहरूले जनताको अधिकारलाई कहिले सुरक्षित गर्छौ? जनताको भावनालाई कहिले तिमीहरूले दिशा निर्देश गर्छौ? प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार, देउबा सरकारको उपहार, आयल निगमका भ्रष्ट कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएर 1800 रुपियाँ पुर्याएको छ। सरकारले 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको छ। जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनु भयो। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिस बमोजिम नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापन गर्ने निर्णय पनि गरेको छ। माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2079 जेठ 10 गते मङ्गलबारका दिन हुने सम्बोधन स्वीकृत गर्ने, संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने। सरकारले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरू रविन्द्रनाथ श्रेष्ठ, सुरेश आचार्य, मणिराम गेलाल, सुशील चन्द्र तिवारी र गोपाल प्रसाद सिग्देललाई क्रमशः प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा गरेको छ। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनामा सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकामा बालेन शाहले उम्मेदवारी घोषणा गर्दै गर्दा पुराना र परम्परागत प्रतिस्पर्धी दलहरूले सायदै सोचेका थिए होलान् कि उनले आफूहरूलाई टक्कर देलान् भनेर। सबैले गठबन्धन र एमाले बीच भिडन्त हुने आकलन गरे तापनि ती आकलनलाई गलत साबित गर्दै बालेन विजयको मुखमा आइपुगेका छन्। एक रिपोर्ट। यसपटकको स्थानीय तह निर्वाचनमा जनताले शीर्षस्थ दलका नेताहरूलाई राम्रै सबक सिकाए। सधैँ चुनावमा विभिन्न आश्वासन दिएर कार्यान्वयन नगर्ने दलका नेताहरूको प्रवृत्तिबाट आजित आम नागरिकले यो चुनावमा भने नेताहरूलाई गतिले झट्का दिए। चुनावी प्रचार प्रसारमा राम्रै माहौल बनाएका एमाले काङ्ग्रेस लगायतका ठूला दलहरूले परिणाम भने त्यस अनुरूप ल्याउन सकेनन्। घर दैलो कार्यक्रममा त्यत्रा मानिस कहाँबाट ल्याए त्यो उनै दल र दलका नेताहरू जानुन्। तर वास्तविकता भने चुनावको मत परिणामले छरप्रष्टै पारिदियो। स्वतन्त्र उम्मेद्वार बालेन शाहमाथि आम मानिसले गरेको यो विश्वास हेर्न लायकै छ। ठुला भनिएका दलहरूलाई पछि पार्दै स्वतन्त्र युवाले चुनावको मत परिणाम आफ्नो पक्षमा पारेसँगै यसले काठमाडौँ महानगरवासीले परिवर्तन चाहेको प्रष्ट हुन्छ। महानगरवासीले परिवर्तनको प्रकृति अनुसार नै परिवर्तनको बिगुल फुकेको विज्ञको बुझाइ पनि छ। के हो भन्नुहुन्छ भन्दाखेरि एउटा परिवर्तनको नियम हुन्छ, त्यो परिवर्तनको प्रकृति भन्छ हामी त्यसलाई चाहिँ। त्यसले के भन्छ भने नथिङ इज पर्मानेन्ट एक्सेप्ट चेन्ज। स्थायित्व भने परिवर्तनमा मात्रै छ, अरू बाँकी कुराहरू स्थायी रहँदैन। यी बाँकी भनेको के हुन् भने ती व्यक्तिगत दृष्टिकोण हुन्, ती कहिले चाहिँ आफ्नो राजनीतिक आइडियोलोजीका आधारमा व्यक्त गरेका हुन्छन्, भनेका हुन्छन्, तर पर्मानेन्ट केही हुँदैन। पर्मानेन्ट त परिवर्तन मात्रै हुन्छ। महानगरपालिकामा मात्र नभई आफ्नो विरासत जमाएर बसेका नेताहरूलाई स्वतन्त्र युवा उम्मेद्वारले भारी मतान्तरले पराजित गरेको यथार्थ देशैभर चर्चाको विषय बनेको छ। यस्तो अवस्थामा पनि अब नेताहरूले जनताले जे भने पनि पत्याउँछन् र आफैले भनेको मात्र मान्छ भनेर सोच्छन् भने त्यो नेताहरू आफै परास्त हुँदै जानुको सङ्केत भएको कतिपयको धारणा छ। जनताहरू उकुसमुस भइरहेको बेलामा एउटा बालेन शाह जस्ता मान्छे हजारौँ तपाईँको अब चाहिँ हुँदैछन् र यो त सानो झिल्को मात्रै हो। अब हेर्दै जानु होला नेपालभरि यस्तो झिल्को निक्लिन्छ र अब लुटेर खाने जनताहरूलाई हामीले भनेको जे पनि मान्छन् भन्ने परम्पराको चाहिँ यो चाहिँ सुरुवात हो। यो कास्टिङ मात्रै हो, मेन त आउँदैछ। काठमाडौँ महानगरपालिकामा बालेनले जित्ने निश्चित भइसकेको छ। दलीय व्यवस्था भएको देशमा स्वतन्त्र उम्मेद्वारलाई अन्य दलका नेताले सहयोग गरेको हालसम्म देखिएको छैन। महानगरवासीका लागि केही गर्छु भनेर मैदानमा आएका बालेनलाई सबैबाट साथ सहयोग अवश्य चाहिन्छ नै। यस्तोमा बालेन एक्लैले महानगरवासीको चाहना अनुसार काम गर्न सक्छन् भन्ने प्रश्न पनि उठ्ने गरेको छ। दलका झुन्डबाट बालेन नडराउने, नगरसभालाई सञ्चार मैत्री र पारदर्शी गराई अरूले असहयोग गर्ने अवस्था नै सिर्जना गर्न नदिने समर्थकको दाबी छ। अब सबभन्दा पहिला त अहिले उपमेयरमा हाम्रो सुनिता डङ्गलजी आउनु भइसक्यो होइन। उहाँले पनि हाम्रो बालेनजीलाई म पार्टीको मान्छे हो र मैले उहाँलाई के पनि सहयोग गर्नुहुन्न भन्ने भावना चाहिँ उहाँले पटक्कै सोच्न मिलेन। उहाँले सक्दो सपोर्ट चाहिँ सबभन्दा पहिला उपमेयरले गर्नु पर्यो। त्यसपछि जति पनि 32वटै नगरपालिकाबाट हाम्रो एमाले काङ्ग्रेसबाट उठ्नु भएको छ। हाम्रो मेयर भनेको पिता हो र हामीले उहाँलाई सघाउनु पर्छ। जोसुकै होस्, चाहे पार्टीको होस्, चाहे स्वतन्त्रको होस्, चाहे जोसुकै होस्, हाम्रो राष्ट्र नगरवासीको एउटा पिता हो। उहाँको चाहिँ अनुशासन, उहाँको मान मर्यादामा हामी अगाडि बढ्नुपर्छ। उहाँको अनुशासनमा हामी बस्नुपर्छ र हामीले उहाँको अगाडि काम गरेर महानगरमा देखाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हजुरको। महानगरवासी बालेनबाट व्यक्तिगत केही चाहँदैनन्। समाजमा रहेको व्यतिथिको अन्त्य गर्दै काठमाडौँलाई व्यवस्थित सहरमा रूपान्तरित गरेको हेर्न चाहन्छन्। साथै राजधानीवासीले दैनिक भोग्नु परेको समस्याको समाधान भए उनीहरूलाई काफी छ। उहाँबाट हामीले व्यक्तिगत रूपमा हामीले कुनै पनि हामीलाई चाहिँदैन। उहाँले चाहिँ के गरिदिनु पर्यो भने समाजको लागि के समाज अब उहाँले समाज सेवा गर्छु भनेर आएपछि उहाँले समाज सेवा गर्नु पर्यो। दिन दुखीहरू गरिब उत्पीडित अब कुन हुन्छ नि नगरवासीभित्र पनि हरेक छन् यहाँ समस्याहरू, ती दुःख पाएर बस्नेहरूको चाहिँ समस्या समाधान गरिदिनु पर्यो मेन कुरा। ठुला दलको दबदबा रहेको देशकै राजधानीमा बिना कुनै राजनीतिक पृष्ठभूमिबाट आएका बालेनलाई महानगरवासीले ठुलो विश्वास गरे, जुन विश्वासमा उनी मेयर बन्ने पक्का नै भइसकेको छ। अब यो विश्वासलाई मर्न नदिन उनको आगामी यात्रा के होला त्यो भने समयसँग प्रष्ट हुने नै छ।
यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिलसिनाका साथ निरज कोइराला, काठमाडौँ। सल्यानको बागसौर नगरपालिकाका निवर्तमान मेयर लोकमान बुढाथोकीले 5 वर्षीय कार्यकालमा प्राप्त तलब भत्तालाई सामाजिक कार्यमा लगाएका छन्। निवर्तमान नगर प्रमुख बुढाथोकीले आफूले पाएको सेवा सुविधा बापतको तलब र विभिन्न सङ्घ संस्थाको बैठकबाट आएको भत्तालाई जोडी जम्मा भएको रकमलाई सामाजिक कार्यमा खर्च गरेका हुन्। उनले कुल 23,64,265 रुपियाँ मध्ये 5,55,555 रुपियाँको अक्षय कोष स्थापना गर्नुभएका छन्। नगर कार्यपालिका अन्तर्गतको शिक्षा समिति मातहत रहने गरी प्रत्येक वर्ष आउने ब्याजबाट एसी परीक्षामा उत्कृष्ट नगरभित्रका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिनेछ। त्यसबाहेक नेपाल पत्रकार महासङ्घ सल्यान अन्तर्गत रहने गरी 2,80,841 रुपियाँ अर्को अक्षय कोष स्थापना गरिने भएको छ, जसबाट प्रत्येक वर्ष एकजना उत्कृष्ट पत्रकारलाई पुरस्कार उपलब्ध गराइनेछ। 5 वर्षको कार्यकालमा हालसम्म 15,27,868 रकम विभिन्न सामाजिक कार्यमा उपलब्ध गराइएको छ, जसमध्ये कोभिड-19 नियन्त्रण तथा रोकथामको लागि पछिल्लो चरणको कोभिड-19 को महामारीमा 4,50,000 रुपियाँ रहेको छ। दोस्रो चरणको कोभिड-19 को महामारी बागसौरमा कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालन गरिएको थियो, जसको लागि 20 टन अक्सिजन सिलिन्डर, 1728 पिस साबुन, फेस सिल्ड 50 पिस, मास्क 330, सर्जिकल मास्क 21,250 पिस, जम्मा 8,26,000 रकम बराबरको सहयोग उपलब्ध गराएको थिए। अब पालो आर्थिक समाचारको। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको विद्यमान समस्याको समाधान गर्न नसक्ने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम इतिहासकै नालायक र सारहीन भएको बताउनु भयो। उहाँले नीति तथा कार्यक्रमले मुलुकको आजका समस्याहरू चिन्न नसकेको र समाधान दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा दुवै दृष्टिकोण नभएको उल्लेख गर्दै बालुवा चुसे जस्तो निरस भएको टिप्पणी गर्नुभयो। नीति कार्यक्रम पनि त्यस्तै छ, यसलाई राम्रोसँग हेर्नुभयो भनेदेखि यो इतिहासकै सबभन्दा नालायक, यो सारहीन, गन्तव्य दिशाविहीन, मुलुकका आजका समस्या चिन्न नसकेको र समाधान दिन नसकेको एउटा सारहीन पोथाको रूपमा देख्छु मैले यसलाई। यो बालुवा चुसी जस्तो, मैले भन्ने गरेँ बालुवा चुसी जस्तो निरस छ। यो यसमा कुनै दृष्टिकोण छैन, कुनै गन्तव्य छैन, यसले मुलुकका आजका समस्या चिनेको छैन, समाधान दिने कुनै यसमा दृष्टिकोण छैन। उपाध्यक्ष पौडेलले सरकारले अवलम्बन गरेका नीति तथा निर्णयहरूका कारण मुलुकमा भयानक सङ्कट आइपर्न लागेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको एक विद्यालयमा अन्धाधुन्द गोली प्रहार हुँदा 26 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 19 जना विद्यार्थी, एक शिक्षक र अन्य 1 जना रहेको बताइएको छ। एक ज्येष्ठ नागरिक र 10 वर्षीय बालिका सक्त घाइते भएका छन्। टेक्सस राज्यस्थित एक प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गरेका हुन्। घटनामा संलग्न भएका व्यक्तिको पनि मृत्यु भएको छ। उनको कसरी मृत्यु भयो भन्ने बारे केही पनि खुलेको छैन। ती आक्रमणकारीले घरमा हजुरआमाको हत्या गरेर स्कुलमा पुगेको विवरणहरू सार्वजनिक भएका थिए। अब पालो खेलकुद समाचारको। फ्रेन्चाइज लिग खेल्ने 6 टिमको नाम सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले फ्रेन्चाइज क्रिकेट लिग नेपाल T20 प्रतियोगिता खेल्ने 6 टिमको नाम सार्वजनिक गरेको हो। क्यानले आज एक विज्ञप्ति मार्फत प्रतियोगितामा सहभागी हुने टिमको नाम सार्वजनिक गरेको हो। प्रतियोगिता असोज 8 देखि
कार्तिक 5 गतेसम्म आयोजना हुने क्यानले जानकारी गराइसकेको छ। त्यस्तै नेपालमा सञ्चालन रहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिग जस्ता फ्रेन्चाइज प्रतियोगिताले पुरानै संरचनामा प्रतियोगिता गर्न नपाउने भएका छन्। उनीहरू क्षेत्रीय अवधारणाका आधारमा मात्र क्यानसँग अनुमति लिएर सञ्चालन हुन पाउनेछन्। बैठकले अप्रिल 1 गतेबाट लागू हुने गरी राष्ट्रिय क्रिकेट टिमका खेलाडी, कर्मचारी लगायतको मासिक पारिश्रमिकमा समेत वृद्धि गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचन अन्तर्गत 747 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक, स्वतन्त्रको उदयले जनतामा उत्साह, दलीय व्यवस्थामा चुनौती थपिएको विश्लेषण। 5 महानगरको मेयरमा सत्ता गठबन्धनका उम्मेद्वार विजय, काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित, महानगरमा नेतृत्वविहीन एमाले दबावमा। अन्तर्घातकै कारण पार्टी पराजित भएको एमाले अध्यक्ष ओलीको दाबी, वाम गठबन्धन गर्नुपर्नेमा नेताहरूको जोड, संसदीय निर्वाचनमा रणनीति परिवर्तन गर्नुपर्ने जिकिर। अमेरिकाको एक स्कुलमा अन्धाधुन्द गोली प्रहार, शिक्षक र विद्यार्थी गरी 26 जनाको मृत्यु, आक्रमणकारी घरमा हजुरआमाको हत्या गरी स्कुल पुगेको विवरण सार्वजनिक। र नेपाल क्रिकेट सङ्घद्वारा फ्रेन्चाइज लिग खेल्ने 6 टिमको नाम सार्वजनिक, प्रतियोगिता असोज 8 देखि सुरु हुने, खेलाडीको मासिक पारिश्रमिक समेत वृद्धि। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।